प्रतिनिधि सभा को बैठक फागुन 22 गते सम्मका लागि स्थगित। संसद में राष्ट्रीय सूचना आयोग को वार्षिक प्रतिवेदन पेश। आगामी बैठक आईतवार 1 बजे बस्ने। महाशिवरात्रि में करीब 17 लाख भक्तजन ने पशुपतिनाथ को दर्शन गरेको पशुपति क्षेत्र विकास को भनाई। शुक्रवार साधु संत को विदाई करने तैयारी। एमसीसी अनुदान समझौता कार्यान्वयनतर्फ उन्मुख। फागुन 15 गते अनुमोदन भएको सम्झौतालाई स्वीकार गरेको एमसीसी कार्यालयको भनाई। एमसीसीलाई लिए माओवादी केन्द्रभित्र दुई धार। पार्टी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नारायण काजी श्रेष्ठबीच आज पनि छलफल हुने। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेन र प्रधानमन्त्री शेरबहादुर देउवाबीच टेलिफोन संवाद। एमसीसी पास गर्ने निर्णय गरेकोमा देउवालाई ब्लिंकेनको धन्यवाद। एमसीसी अनुमोदनप्रति असन्तुष्ट रहेका माओवादी नेता नारायण काजी श्रेष्ठ र नेकपा महासचिव नेत्रविक्रम चन्दबीच भेट। राष्ट्रवादको विषयमा सहकार्य गर्ने प्रयास। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा 14 जना केन्द्रीय कार्य समिति मनोनित। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेको प्रवक्ता मोहन श्रेष्ठको भनाई। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै एमसीसी नेपालले माग्यो 10 कर्मचारी। कार्यालय सहयोगीदेखि प्रोजेक्ट म्यानेजरसम्मका लागि आवेदन माग। रुसी सेनाको आक्रमण सुरु भएसँगै अध्ययनका लागि युक्रेन पुगेका नेपाली सुरक्षित स्थानतर्फ मंगलबार रातिसम्म 303 जना जर्मनी पुगेको पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच टेलिफोन संवाद। भौगोलिक अखण्डता बारे कुराकानी भएको अमेरिकी विदेश मन्त्रीद्वारा ट्विटरमा उल्लेख। लगातार भाव बढ्दा सुनको मूल्य 1 लाख नजिक। बुधबार एकै दिन 1,900 रुपियाँले बढेर 79,500 रुपियाँ कायम। चाँदीको मूल्यमा पनि 40 रुपियाँले वृद्धि। संसद भवन अगाडि शंकास्पद वस्तु राखेको आरोपमा युवक पक्राउ। पक्राउ पर्नेमा काभ्रे भुम्रु गाउँपालिका 2 सिमथलीका 21 वर्षीय सुवास मह। महाशिवरात्रिको साँझ पशुपतिनाथ मन्दिरबाट मृगस्थलीतर्फ जाँदा बागमती नदीमाथि बनाइएको पक्की पुलको पर्खाल भत्कियो। पर्खाल भत्किँदा 2 जना घाइते। खोटाङको साकेला गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता अनियमितताका विषयमा अख्तियारले थाल्यो छानबिन। फर्जी कागजात बनाएर रकम हिनामिना गरेको प्रतिवेदन सार्वजनिक। कुखुराको 2 स्थानमा बर्ड फ्लू देखियो। फागुन महिना लागेपछि दैनिक कुखुरा मर्न थालेपछि परीक्षण गर्दा पोखरा महानगरपालिकाका वडा नम्बर 15 र 17 बर्ड फ्लू पुष्टि। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापक आन्दोलनमा। समान कामको समान ज्याला हुनुपर्ने माग। पर्यटकीय गन्तव्य स्थल रामपुरको तालपोखरामा 3रो डुङ्गा दौड प्रतियोगिता सम्पन्न। आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न विभिन्न रचनात्मक कार्यक्रम बनाएर अघि बढ्ने योजना। भक्तपुरको ऐतिहासिक रानी पोखरी न्यू पुखु सर्वसाधारणका लागि खुल्ला। भक्तपुर नगरपालिकाद्वारा पुनर्निर्माण गरिएको रानी पोखरीप्रति चौतर्फी चासो। जिल्ला प्रहरी कार्यालय बागलुङद्वारा लागु औषध सहित 4 जना पक्राउ। पक्राउ परेकाहरूबाट 122 एम्पुल लागु औषध, 37,000 नगद बरामद। हेटौडा ढल्केबर इनरुवा प्रसारण लाइनबाट विश्व बैंकले हात झिक्यो। 1 दशकसम्म पनि विभिन्न ठाउँका अवरोध नहटेपछि परियोजनाबाट बाहिरिने विश्व बैंकको निर्णय। विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा रुसमाथि प्रतिबन्ध लगाउने निर्णय। युरोपियन फुटबलको सर्वोच्च निकाय युईएफमा पनि रुस निलम्बित। शहीद स्मारक बी डिभिजन लिगमा श्री भगवती क्लब कोच विजयी सुरुवात। शम्सिखेल युथ क्लब 3-1 अन्तरले पराजित। युक्रेनसँगको शान्तिवार्ता विफल भएपछि आक्रमण तीव्र पार्दै रुस। युक्रेनको राजधानी किभमा आक्रमण गर्न लागेको भन्दै सहर छाड्न स्थानीयलाई चेतावनी। र रुसी सेनाद्वारा युक्रेनको किएफ टेलिभिजन टावरमाथि आक्रमण। टेलिभिजनको प्रसारण रोकेको भन्दै रुसी कदमको चौतर्फी विरोध।